नमस्कार। युगवाणी मिडिया नेटवर्कको कार्यक्रम संवाद वाणीमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। समसामयिक राजनीतिक, सामाजिक, आर्थिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवाद वाणी हरेक बिहान 6:30 बजे हप्तामा 5 पटक प्रसारण हुन्छ। सोमबारदेखि शुक्रबारसम्म हामी यसै समयमा संवाद वाणी कार्यक्रम सञ्चालन गर्छौं। यो कार्यक्रम तपाईं रेडियो उपत्यकाको फ्रिक्वेन्सी 87.6 मेगाहर्ज का साथै फेसबुक पेज र युट्युबबाट पनि प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। आइतबार संयुक्त सरकारमा सहभागी दलहरूको तर्फबाट 11 वटा प्राथमिकताका साथ कार्यक्रम सार्वजनिक भएको छ। यो प्राथमिकतामा खोप पहिलो प्राथमिकतामा परेको छ भने अरु आर्थिक विषयहरू पनि समेटिएका छन्। मूलतः आज हामी खोपको प्रारम्भिक कुरा गर्नेछौं र त्यसपछि यसको आर्थिक पक्षका विषयमा केन्द्रित रहेर आजको संवाद हुनेछ र आजको संवादमा हामीसँग अर्थशास्त्री डाक्टर ददी अधिकारी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद सुरेश सर। हजुर, मैले पहिलो प्राथमिकताबाट नै सुरु गरेँ डाक्टर साहब। यो चाहिँ के छ भने हरेक नागरिकको चासोको विषय खोप। अब अहिले कोभिडको तेस्रो लहर चलिराख्दाखेरि यसका अरु भौतिक संरचनाहरू आफ्ना ठाउँमा छन्। हिजो दोस्रो लहर चलिराख्दाखेरि अक्सिजन नपाएको अवस्था, भेन्टिलेटर नपाएको अवस्था, इभन हस्पिटलमा बस्ने अवस्था नरहेको स्थिति आफ्नो ठाउँमा छ। तर प्राथमिकता सरकारले खोपमा दिइराखेको छ। तपाईले यसलाई कसरी हेर्नुभयो, कसरी लिनुभयो? पक्कै पनि अहिले खोप एउटा प्राथमिकताको चिज हो देशको लागि। विशेषतः अझ तेस्रो लहरको आशंका गरिराखेको अवस्थामा आम नागरिकले खोप पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। त्यसैले खोपलाई पहिलो प्राथमिकतामा राख्नु कुनै पनि सरकारको कर्तव्य हो। तर यहाँनिर मैले दुईवटा कुराहरू देख्छु। हाम्रो नीति कार्यक्रमहरूमा खोपलाई पहिलो प्राथमिकता राख्दैमा सरकारले त्यसलाई व्यवस्था गर्न सक्छ कि सक्दैन महत्त्वपूर्ण कुरो हो। यहाँ पैसाको भन्दा पनि हामीले बाहिरबाट खोप ल्याउन सक्छौँ कि सक्दैनौँ, हाम्रो कूटनीतिक क्षमता कस्तो छ त्यसमा भर पर्ने कुरा हो। दोस्रो, जबसम्म हामीले खोप सबैलाई दिन सक्दैनौँ र अर्थतन्त्र पूर्ण रूपमा पहिलेकै अवस्थामा जाँदैन, त्यति बेलासम्म सबैभन्दा सफर गर्ने, सबैभन्दा पीडा भोग्ने भनेको गरिब तथा वञ्चित समुदाय हो। ती गरिब तथा वञ्चित समुदायलाई खोप सँगसँगै त्यत्तिकै महत्त्व दिएर उनीहरूलाई दिने राहत कार्यक्रमको लागि पनि सरकारले बोल्नुपर्ने हुन्छ। त्यसैले खोप पक्कै पनि आवश्यक कुरो हो, त्यो गर्नै पर्छ। त्यसको साथसाथै यी कुराहरूलाई पनि हामीले ध्यान दिनु पर्यो। र खोपसँग सम्बन्धित अर्को महत्त्वपूर्ण पक्ष के हो भने यो खोपको डिस्ट्रिब्युसन कस्तो प्रकारले भइराखेको छ त, कसले पाएको छ र कसले पाएको छैन, पाउनुपर्ने मान्छेले पाएको छ कि छैन, नपाउने मान्छेहरूले पाएको छ कि भने यो खोपको एउटा सुशासन भनौँ त्यो कुरातर्फ पनि सरकारले ध्यान दिनुपर्छ। त्यसैले नीति तथा कार्यक्रमहरूमा, यी साझा कार्यक्रमहरूमा ती सबै कुरामा विस्तृत रूपमा लेख्ने कुरा त हुँदैन, तर त्यो आइसकेपछि सरकारले यी 3-4 वटा मुख्य कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तो संसदमा बोल्दै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले खास गरी विश्वासको मत लिने क्रममा नै भन्नुभएको थियो, मेरो पहिलो र अन्तिम प्राथमिकता खोप हो। उहाँले खोप र खोप मात्रै मेरो प्राथमिकता भन्नुभयो। अहिले डाक्टर साहबले भन्नुभयो जस्तो एउटा ल्याउने कुरासँग सम्बन्धित छ खोप ल्याउने, किनभने हामी आफै उत्पादन गर्दैनौँ, यो कसैले दिनुपर्छ। अर्को यसको व्यवस्थापन गर्ने कुरा छ। हामीसँग एकैचोटि खोप आयो भने सुरक्षित राख्न सक्ने त्यस्तो मेकानिजम छैन। र तेस्रो, सबै नागरिकलाई हामीले दिने भनिराखेको छौँ। खोप केन्द्रहरू बनाउला, तर त्यहाँसम्म खोप सुरक्षित रूपमा पुर्याउने र राख्ने कुराको चुनौती छ, होइन? उहाँको यो 3टा खोपको कुरामा 3टा चुनौती जोडिएका छन्। तपाईले कसरी हेर्नुभयो?
पक्कै पनि यी तीनटै कुरा हामीहरूको लागि चुनौतीपूर्ण रहेका छन्, किनभने हामीले देख्यौँ जुनसुकै कारणले पनि होस्, भुटानले नेपाललाई खोपमा सहयोग गर्दा धेरै नेपालीहरू एउटा विस्मयकारी रूपमा त्यसलाई हेरे हामी कुन अवस्थामा पुग्यौँ भनेर। र त्यो पुग्नुको कारण के त भन्दा भुटानले पनि आफूले उत्पादन गरेको त होइन, त्यो बाहिरबाट आएको र बढी भएको स्टक नेपाललाई दिएको हो। भन्यो भने त्यो किसिमको कूटनीतिक क्षमता हामीले किन प्रदर्शन गर्न सकेनौँ र अब नै त्यो कूटनीतिक क्षमता प्रदर्शन हुन्छ कि हुँदैन, हुन्छ भन्ने के कुराले सुनिश्चितता गर्छ, त्यो पक्कै पनि एउटा निकै महत्त्वपूर्ण कुरा हो। किनभने जबसम्म हामीसँग खोप उपलब्ध हुँदैन, वितरणको प्रश्न नै आउँदैन। र यदि हामीसँग खोप भइहाल्यो भने पनि यहाँहरूले भनेको जस्तै म्यानेजमेन्ट व्यवस्थापनको ठुलो समस्या छ। हामीसँग त्यो स्टक गर्ने, त्यसलाई ट्रान्सपोर्ट गर्ने समस्याहरू छन्। त्यो व्यवस्थापन गर्नु पर्यो, त्यो चुनौतीपूर्ण व्यवस्था छ। किनभने रातारात ती फेसिलिटीहरूको हामीले निर्माण गर्न हामीलाई गाह्रो हुन्छ, भण्डारणको कुराहरू छ। र त्यसपछि पनि हामीहरूले खोपको बारेमा त्योभन्दा अघि बढेर जबसम्म हामीलाई पूर्ण मात्रामा खोप उपलब्ध हुँदैन, हामीले मानिसहरूलाई प्रायोरिटाइज गर्नुपर्छ। तर त्यो प्रायोरिटाइजेसन हाम्रो सैद्धान्तिक रूपमा हुने गरेको छ र व्यावहारिक रूपमा त्यो प्रायोरिटाइजेसनले काम गरेको छैन र मान्छेहरू पहुँचको भरमा खोप लिन पुगेका छन्, लिएका छन्। अनि त्यसपछि गएर हामीहरूलाई खोपको बारेमा यसरी विस्तृत यसरी प्रचार गरियो कि 18 वर्षभन्दा मुनिकाले खोप लाउनै हुँदैन कि भन्ने प्रकारको जुन एउटा प्रचार गरियो, त्यसले गर्दाखेरि पनि खास त अब चाइनाले 3 वर्षदेखिकोलाई खोप दिन थालिसक्यो। भन्यो भने यी कुराहरूमा पनि हामी सोच्नुपर्छ र मुख्य कुरा खोपको व्यवस्थापन गर्नु पर्यो, अनि त्यस खोप ल्याउनु पर्यो। त्यसपछि व्यवस्थापन र वितरणको समस्या त्यसपछिको समस्या हो। अब मैले यो सन्दर्भमा एउटा मात्रै प्रश्न गरेँ यहाँलाई। सरकारले हजुर, जसरी लक्ष्य निर्धारण गरेको छ नि, असोज हजुर, मसान्तभित्र 1/3 लगाइसक्ने र चैत मसान्तभित्र खोप लगाउने उमेर समूह, यद्यपि यो आइडेन्टिफाई छैन कतिलाई लाउने हो नेपालले भनेर, चैतसम्ममा लगाइसक्ने भन्यो। कति कति सम्भव कुरा गरिराखेको छ सरकार? 1/3 लक्ष्य त पुरा हुन सक्ला जस्तो मान्छु मैले। उहुँ, 1/3 किनभने अहिले पनि धेरैले लगाइसकेर खोपहरू आउने क्रममा छ। तर चैत्रसम्ममा सम्पूर्णलाई, अब यहाँहरूले भनेको जस्तै उमेर समूह भनेर कसलाई भन्ने त्यो उहुँ, डेफिनेसनमा भर पर्छ। तर उहुँ, चैत्रसम्ममा यदि हामीले सबैलाई खोप दिने भन्ने लक्ष्य हो भने अहिलेकै परिस्थिति रहेमा र अहिलेकै क्षमतामा हामीले खोप ल्याउने हो भने त्यो बेलासम्म सबैलाई खोप लगाउने सम्भावना चाहिँ म देख्दिनँ। उहुँ। अब म अलिकति आर्थिक पक्षमा जान चाहेँ डाक्टर साहब। जस्तो सरकारले 11 वटा प्राथमिकता निर्धारण गर्दै गर्दा मैले देखेको चाहिँ 3 वटा कुरा चाहिँ प्रष्ट रूपमा आर्थिक विषयसँग जोडिएको छ। तपाईँले अरू छ भने पनि स्पष्ट गरिदिनु होला। जस्तो सामाजिक आर्थिक रूपान्तरणको कुरा गर्यो एउटा, त्यो हजुर, अर्थतन्त्रसँग जोडिन्छ होला। अर्को उत्पादनमुखी अर्थतन्त्रको कुरा गरिराखेको छ र अर्को चाहिँ सिधै यो कोभिड-19बाट प्रभावित सङ्कटग्रस्त उद्योग व्यवसायलाई आर्थिक प्याकेजको कुरा गरिराखेको छ। अब यो यति नै हो अथवा योभन्दा बढी विषय पनि अर्थतन्त्रसँग जोडिन्छ प्राथमिकतामा? पहिला यो प्रश्नबाट सुरु गरेँ, त्यसपछि अरूमा आउँछु म। तपाईँले भनेका ती बुँदा साथसाथै हुन त हरेक क्रियाकलापको आर्थिक पाटो हुन्छ। त्योसँग खोपकै कुरा आर्थिक गर्यो पक्ष भने कहाँबाट ल्याउने, कति बजेट खर्च गर्ने भन्ने कुरा होला। त्यो सबै जोडिन्छ। तर अहँ, स्पष्टसँग अर्थतन्त्रसँग जोडिएका, जसलाई हामीले अर्थशास्त्रीसँग सोध्छौँ या उहुँ, अर्थतन्त्र भनेर बुझ्छौँ, त्योमा तपाईँले भनेको 3टा बुँदा त ठिक छ। त्यसबाहेक म अर्को पनि त्यसमा जोड्न चाहेँ। उहुँ, हामीहरूको जुन सङ्घीयताको कार्यान्वयन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण भनेर भनेको छ, उहुँ, यसमा पनि शास्त्र या भनौँ आर्थिक कुराहरू जोडिन आउँछ। उहुँ, त्यसैले यो र यसमा सङ्घीयताको कुरो गर्दाखेरि म तपाईँलाई अलिकति यहाँ भनिदिइराखौँ। सङ्घीयतामा फिस्कल फेडरलिजम, वित्तीय सङ्घीयता एउटा उहुँ, निकै ठुलो कम्पोनेन्ट हो। र उहुँ, वित्तीय सङ्घीयता भनेको स्थानीय तहहरूलाई कसरी हामीहरूले ग्रान्टहरू दिने, अनुदानहरू दिने र उनीहरूले आफ्नो स्रोतहरूको व्यवस्थापन कसरी गर्ने र ती स्रोतहरूलाई खर्च गर्ने तरिका के हो भन्ने बारेको कुराहरू वित्तीय संहितामा विश्लेषण गरिन्छ।
त्यसैले संहितालाई कार्यान्वयन गर्न र यसलाई सफल बनाउनको लागि, यसलाई सुदृढ बनाउनको लागि वित्तीय संहिताको पाटोलाई पनि सरकारले एड्रेस गर्नुपर्छ। तर नेपालमा वित्तीय संहिता निकै छोटो समयमा राम्रो भए तापनि, राम्रो गरेको भए तापनि अझै त्यसमा धेरै कमजोरीहरू रहेका छन्। ती कमजोरीमा सबैभन्दा ठुलो कमजोरी त हामीहरूको तल्लो तहलाई दिने जुन अनुदान छ, ती अनुदानहरू कसरी दिएको छ भन्ने बारेमा स्पष्ट सरकार ट्रान्सप्यारेन्ट हुन सकेको छैन, पारदर्शी हुन सकेको छैन। त्यसबाहेक तल्लो स्तरका जुन सरकारहरू छन्, लोकल लेभल पालिकाहरू, उनीहरूले पनि त्यो प्राप्त रकमलाई कसरी खर्च गर्ने भन्नेमा उनीहरूको क्षमताको पनि अभाव देखिएको छ। त्यसैले ग्रान्टको डिस्ट्रिब्युसनमा पारदर्शिता र तल्लो निकायहरूको क्षमता अभिवृद्धि हामीहरूको राजनीतिक एस्पेक्टलाई छोड्यो भने, आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने सरकारले अहिले यी दुईवटा कुराहरूलाई मुख्य रूपमा प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। अनि अरू आर्थिक क्षेत्र म यसैमा जोडे डाक्टर साहब, जस्तो संहिताको कार्यान्वयनको पक्षको आर्थिक पाटोको कुरा यहाँले गर्नुभयो। एउटा चाहिँ स्थानीय तहले पाउने अनुदान संघीय सरकारबाट, अर्को स्थानीय तहले गर्ने आफ्नो स्रोत व्यवस्थापन, र तेस्रो पालिकाको खर्च गर्ने तरिका। तपाईले अहिले जे व्याख्या गर्नुभयो नि, यो 4 वर्षको अनुभवले चाहिँ के भन्छ? यो पोजिटिभ वेमा गइराखेको छ अथवा त्यसमा लुप होल्सहरू ज्यादा छन्? संहिताकै सन्दर्भमा भन्ने हो भने हामीले जेरोबाट सुरु गरेको हो। हुन त पहिले पनि विकेन्द्रीकरण थियो, तर संहिताकै सन्दर्भमा जिरोबाट सुरु गरेको हो र जिरोबाट सुरु गरेको सन्दर्भमा यसलाई सकारात्मक मान्नुपर्छ, हैन? जति पालिकाहरूले काम गरेको छ, जुन हिसाबले यति छोटो समयमा सरकारले विभिन्न किसिमका नियम कानुनहरू निर्माण गरेर पूर्ण रूपमा पर्फेक्ट नभए पनि जसरी ग्रान्टहरू वितरण गरेको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। यो हाम्रो प्रगति हो, निकै छोटो समयमा गरेको प्रगति। बाहिरका अरू साथीहरूसँग पनि संहिताको बारेमा छलफल गर्दाखेरि नेपालमा यति छिटो यति राम्रो प्रणालीको विकास भएकोमा उनीहरू पनि अलिकति अचम्म मान्ने गर्छन्, विशेष त सुडानका साथीहरू। उनीहरूको नयाँ संहिता हो, हामीसँग सँगसँगै भनौँ अलिकति अगाडिको हो। तर त्यति हुँदाहुँदै पनि यो बीचमा हाम्रा जुन कमजोरीले गर्दाखेरि जुन स्रोतहरूको मिसयुज भएको छ, त्यो शोचनीय कुरो छ। जस्तै स्थानीय स्तरमा बाटोलाई मात्रै प्राथमिकता दिने र बाटो बनाउँदा कुनै पनि मापदण्डहरूलाई फलो नगर्ने, अनि त्यसपछि गएर योजना छनौट गर्दाखेरि वैज्ञानिकता अवलम्बन नगर्ने, र केन्द्रीय सरकारले, संघीय सरकारले पनि ग्रान्टहरू दिँदाखेरि स्पष्ट फर्मुला को आधारमा नभएर अलिकति भए पनि एडोकलिजम लागू गर्ने जस्ता केही समस्या देखिएका छन् र यी समस्याहरूलाई हामीले निराकरण गर्नुपर्छ। र सँगसँगै यसले जुन निम्ताइएको छ, हाम्रो केही नभए पनि सोसल मिडियाहरूमा र केही बौद्धिक तबकाहरूमा पनि संहिता नेपालको लागि उचित छैन भन्ने जुन एउटा एक किसिमको इल्युजन क्रिएसन भएको छ, यी समस्याहरूले गर्दा नै हो। त्यसैले यसतर्फ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अर्को जस्तो स्थानीय तहको कुरा गर्दै गर्दाखेरि खर्च गर्ने तरिकाको सन्दर्भमा कुरा गर्दा बढी चाहिँ उनीहरू सुख सुविधातिर केन्द्रित बढी भए, विकास निर्माणको काममा चाहिँ पुँजीगत खर्च चाहिँ हुन सकेन भन्ने पनि गुनासो आछ नि। पुँजीगत खर्चको अरू समस्या हुन सक्छ, अरू पनि समस्या छन्, हाम्रा धेरै समस्या छन् पुँजीगत खर्चको लागि। त्यसमध्ये हाम्रो जुन यो खरिद ऐन छ, ती खरिद ऐनका आर्थिक नियमहरू जुन छन्, ती नियमहरूले केही समस्या पारेको छ। अनि त्यसपछि गएर हामीले 81 हामीहरूले योजनाहरू थप्ने, एडोकिजमको आधारमा योजनाहरू देखाउने र त्यो योजना तयारी बिना नै खर्च छुट्याउनेले पनि हाम्रो कमजोरी देखिएको हो। तर संघीय भन्दा पालिका स्तरको योजनाहरू र पुँजीगत खर्च नहुनुको कारण के भने, स्थानीय स्तरमा वास्तवमा मानिसहरूलाई अझै हामीले के गर्नुपर्छ भन्ने नै थाहा छैन। उदाहरणको लागि हामीले स्थानीय स्तरको बाटो कस्तो बनाउनु पर्छ त? प्रत्येक पालिकामा, प्रत्येक वार्डमा एउटा के अरे बगैँचा पार्क जस्तो निर्माण गर्ने, या बाटोको छेउछेउमा हामीहरूको के हुनुपर्छ प्रावधानहरू, अनि घरमा फोहोर सङ्कलन गर्ने तरिकाहरू के हुन सक्छन् भने यस्ता कुराहरू थाहा नभएर पनि
तल्लो स्तरमा योजना निर्माण गर्न गाह्रो भएको छ। त्यसैले उनीहरूलाई हामीले देखाउनुपर्छ बाटो। हामीले तल्लो स्तरका सरकारहरू यति शक्तिशाली हुन्छन् र यस्तो परिवर्तन ल्याउन सक्छन् भन्ने उदाहरण र उनीहरूलाई नियमित रूपमा तालिम दिनुपर्छ। यो तालिमको कुरो गर्दाखेरि फेरि मैले एउटा समस्या के देख्छु भने संघीयता नेपालमा नयाँ भएको परिप्रेक्ष्यमा विभिन्न सङ्घ संस्थाहरूले गएर विभिन्न प्रकारका तालिम पनि दिने गरेका छन्। तर पालिकाहरूको एउटा भनाइ के छ भने त्यहाँका कर्मचारी र निर्वाचित पदाधिकारीहरूको भनाइ के छ भने कतिपय अवस्थामा त विभिन्न सङ्घ संस्थाले दिने कुराहरू एकदमै उल्टो हुन्छ। एउटाले यो गर्न भन्छ, अर्कोले यो नगर्न भन्छ। भने मैले के भन्छु भने ती तालिमहरूका एउटा स्ट्यान्डर्ड प्याकेज गभर्मेन्टले स्वीकृत गरेर ती सङ्घ संस्थाले पनि यो तालिम दिने यसरी भन्ने बारेमा, जस्तै कुनै संस्थाले गएर फेडरलिजमको बारेमा नराम्रो कुरा गर्ला, अर्को संस्थाले गएर फेडरलिजमको बारेमा बढाइ चाँडै गर्ला भने सरकारले त्यस्ता किसिमका स्ट्यान्डर्डाइजेसन र मोनिटरिङ पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब सरकारको यो न्यूनतम साझा कार्यक्रमको कुरा गर्दै गर्दाखेरि तपाईले भनेको कुरा चाहिँ कार्यान्वयन हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ यो कार्यक्रमबाट हेर्दा? एकदमै हरेक वर्षको नीति तथा कार्यक्रम र बजेट आउँदाखेरि सबैको एउटा प्रतिक्रिया के हुन्छ भने नीति तथा कार्यक्रम र बजेट आफैमा नराम्रो होइन, यो कार्यक्रम कार्यान्वयन कसरी हुन्छ त्यो मुख्य कुरा हो भनेर प्रत्येक वर्ष सुनिन्छ। त्यो कारण के हो भने हामी अविकसित देशहरू, हामी अल्प विकसित देश, अब अलिकति ग्रेजुएसन गर्दैछौँ पर क्यापिटा जीडीपी को आधारमा, तर हामीहरूको यहाँ के छ भने जुनसुकै कार्यक्रम गरे पनि देशको लागि आवश्यक कार्यक्रम हैन। हामीले कुनै सरकारले सिँचाइमा बढी प्राथमिकता दिएर सिँचाइमा खर्च गर्यो या कुनै सरकारले बाटोमा प्राथमिकता दियो भने दुवै चिज हामीलाई चाहिने भएकोले हामीले कसैलाई पनि क्रिटिसाइज गर्न मिल्दैन। त्यसैले हामी के भन्न पुग्छौँ भने कार्यान्वयन गर्यो भने ठिकै हो भन्ने हो। र कार्यान्वयन क्षमता हाम्रो नेपालको एकदमै कमजोर छ। हामीहरूले जुन डेलिभरी जुन स्ट्रेन्थ हो त्यो डेलिभरी स्ट्रेन्थ निकै विक छ। त्यसैले सरकारले साझा नीति तथा कार्यक्रमहरू ल्याउनु राम्रो छ, यसमा भएका कुनै पनि कुराहरूलाई डिनाइ या रिजेक्ट गर्न सकिँदैन। तर मुख्य कुरो अझै पनि के हो भने यसको कार्यान्वयन कसरी हुन्छ। तर कार्यान्वयन पक्ष मैले फितलो देख्छु, त्यसैले यसबाट धेरै आशा गर्ने ठाउँ चाहिँ मैले देख्दैन, किनभने ओभरनाइट यो परिवर्तन हुनेवाला छैन। अब बाँकी अरू जुन हामीले आर्थिक पक्षको कुरा गर्यौं नि, यसलाई एक एकवटा गरेर छुट्यौं। सामाजिक आर्थिक रूपान्तरण यो त्यसो भनिरहँदाखेरि राज्यले गरिहाल्नु पर्ने कुरा चाहिँ के हो? यसलाई मैले 3 भागमा बाँडेर हेर्छु। नेपालको आर्थिक रूपान्तरणको कुरो गर्दाखेरि अहिले हामीले सर्ट टर्ममा नेपालको अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने वास्तवमा कोभिडबाट थिलो भएको हाम्रो अर्थतन्त्रलाई माथि उठाउनु छ र आम नागरिकलाई कोभिडबाट हामीले बचाउनु छ। त्यसैले कोभिडबाट आम नागरिकलाई बचाउन अघि हामीले निकै छलफल पनि गरिसक्यौँ। एउटा खोप दिनु पर्यो, अर्को धेरै मानिसहरूको ध्यान नगएको, त्यसैले मलाई एउटा गुनासो पनि छ धेरै बुद्धिजीवीहरूको या भनौँ विश्लेषकहरूको प्रतिको गुनासो के भने अहिलेको सरकारले या भनौँ हाम्रो अर्थमन्त्री विष्णु पौडेलले जुन प्रस्तुत गर्नुभएको बजेटमा आम नागरिक जुन तल्लो तहका गरिब र वञ्चित समुदायहरूलाई जुन राहतको कार्यक्रम दिनुपर्ने थियो त्यो उहाँले भन्नुभएको थिएन। अहिलेको साझा कार्यक्रममा ती कुराहरू आएका छन्। मैले आजै मात्रै पनि नेपालका 4-5 जिल्लाका स्थानीय मानिसहरूसँग एउटा छलफल गरेको थिएँ र छलफलको क्रममा मैले सोधेको थिएँ हाम्रो नेपालमा करिब 40 लाख मानिसहरू यो के अरे इन्फर्मल अनौपचारिक क्षेत्रमा काम गर्छन् र कोभिडको कारणले गर्दा धेरै जसोले उनीहरूले रोजगारी गुमाएका छन्। त्यसैले हाम्रो एउटा अनुमान के थियो भने ती सबै एउटा भुखमरीको चपेटामा पर्नेछन्, उनीहरूलाई खानेकुरा हुने छैन। तर नेपालमा भुखमरीको त्यस्तो ठुलो समस्याको समाचार त आएन। के कारणले होला? हाम्रा पत्र पत्रिकाहरूले रिपोर्ट गर्न नसकेको हो कि वास्तवमै समस्या नआएको हो त भन्दा के कुरा उनीहरूले सेयर गरे भने समस्या नआएको होइन, समस्या छ। तर अहिले धेरै त्यस्ता मानिसहरूले गाउँघरमा एकअर्कासँग ऋण लिएर काम चलाएका छन् र त्यो ऋणको बर्डन उनीहरूलाई बढिराखेको छ र भविष्यमा त्यो ऋण तिर्न नै उनीहरूलाई गाह्रो हुनेछ। अझ कतिपय सहरी एरियामा त मिटर ब्याजीमा उनीहरूले ऋण लिएर आफ्नो जीवनयापन गरेका छन्। भने सरकारको जिम्मेवारी
त्यस्ता मान्छेहरूलाई हेर्ने हो। त्यसैले एउटा त्यो सर्ट टर्ममा हामीले त्यो गर्नुपर्छ। र त्यो सँगसँगै गर्दाखेरि हाम्रो एउटा उपाय के हुन सक्छ भने सरकारले तल्लो स्तरका सरकारलाई, लोकल लेभल गभर्मेन्टहरूलाई प्रशस्त पैसा दिएर ती लोकल लेभलका गभर्मेन्टहरूले आफ्नो स्थानीय मानिसहरू जो बेरोजगार छन् उनीहरूलाई रोजगारी दिने। रोजगारी दिनको लागि हामीहरूले विभिन्न बाटोघाटो बनाउने, विभिन्न किसिमका स्कुलहरू निर्माण गर्ने, कतिपय ठाउँमा रुख वृक्षारोपण गर्ने या कतिपय ठाउँमा तटबन्ध गर्ने गर्यो भने हामीसँग दोहोरो फाइदा हुने भयो। एउटा त हामीहरूले डाइरेक्ट क्यास दिनुभन्दा त्यो दिँदाखेरि उनीहरूको भोकमरी त हट्ने नै भयो, हामीहरूको विकास निर्माणको काम पनि हुने भयो। त्यसैले हामीले तुरुन्तै गर्नुपर्ने उनीहरूलाई राहत दिनुपर्छ र कोभिडको कारणले गर्दा बन्द भएका जुन उद्योग व्यवसाय छ उनीहरूलाई हामीले राहत दिनुपर्छ, जुन यो साझा कार्यक्रममा आएको छ। र मध्यम कालमा अब हामीहरूले गर्नुपर्ने के हो त भन्दा हामीले यो इकोनोमीलाई नयाँ दिशा दिनको लागि हामीहरूको एग्रिकल्चर सेक्टरलाई हामीले अपलिफ्ट गर्ने र टुरिज्म र त्यसपछि गएर हामीहरूको हाइड्रो पावरहरूलाई या भनौँ वाटर रिसोर्सहरूलाई प्रमोट गर्ने काम हामीले गर्नुपर्छ। एग्रिकल्चर सेक्टरमा फेरि पनि निकै लामो बहस गर्न सकिन्छ कसरी गर्ने भन्ने। विभिन्न मान्छेका विभिन्न विचार आएका छन्, ती विचारहरूलाई संश्लेषण गरेर एग्रिकल्चर सेक्टरलाई कसरी प्रमोट गर्ने भन्ने बारेमा हामीले गर्न सक्छौँ। र लङ टर्ममा वास्तवमा हामीहरूले यो देशमा इन्फर्मेसन टेक्नोलोजी सर्भिस सेक्टरहरूलाई प्रायोरिटी दिएर हामीले गर्न सक्छौँ। तर अहिले हामीले हेर्ने भनेको कोभिड पश्चात हामीले एग्रिकल्चर, टुरिज्म अनि हाइड्रो पावर यी तीनवटा सेक्टरहरूलाई हामीले बढी प्राथमिकता दिएर इकोनोमीलाई हामीले रिभाइभ गराउनुपर्छ र यी सेक्टरलाई हामीले लगानी गर्यौँ भने रोजगारी पनि क्रिएसन हुन्छ। त्यसैले रोजगारी क्रिएसन वास्तवमा इकोनोमीको सबैभन्दा फन्डामेन्टल आधारभूत कुरा हो र रोजगारीलाई सिर्जना कसरी गर्ने भन्ने कुरो हामीले यी सेक्टरहरूमा प्रायोरिटी दिएर गर्नुपर्छ जस्तो लाग्छ मलाई। डाक्टर अधिकारी, तपाईँले भन्नुभएको कुरा चाहिँ यो न्यूनतम साझा कार्यक्रममा पनि देखिन्छ। जस्तो सर्ट टर्म चाहिँ देखियो, लङ टर्मको कति छ, जस्तो मिडियम टर्मको पनि भन्नुभयो। मिडियम टर्मको पनि एग्रिकल्चर, टुरिज्म, हाइड्रोको कुरा यहाँ गरिराखेको छ। तर अब त्यसलाई जस्तो आर्थिक प्याकेज दिने भन्यो यो सर्ट टर्मको कुरा होला कोभिड-19बाट प्रभावितहरूको लागि। अब यसलाई इम्प्लिमेन्टेसन गर्ने हाम्रो एउटा चाहिँ इकोनोमिक पार्ट धान्न सक्छ कि सक्दैन? प्याकेज दिने भन्दै गर्दा त्यो प्याकेज कतिलाई कतिसम्म दिएर गर्ने र अर्को चाहिँ त्यो विल पावर हामीसँग छ कि छैन? एकदमै जेन्युन प्रश्न गर्नुभयो। धेरैले यो इम्प्लिमेन्टेसन मेकानिजमको यो साइडलाई उनीहरूले त्यति छोएको देखिँदैन। विश्लेषण गर्दा कार्यक्रममै मात्रै फोकस भएको देखिन्छ। पहिलो कुरो यो दिएर साध्य छ कि छैन भन्ने कुरामा सर्ट टर्ममा जब मान्छेहरूलाई जीवनयापनमा नै लाइभलीहुडमा नै समस्या परेको छ भने मान्छेहरूको बाँच्न पाउने अधिकार सुरक्षित गर्नको लागि, त्यसलाई सुनिश्चित गर्नको लागि सरकारले जसरी भए पनि त्यो खर्च पुर्याउनुपर्छ। र मलाई लाग्दैन सरकारसँग त्यो खर्च पुर्याउन सक्ने क्षमता छैन भन्ने पनि लाग्दैन मलाई। किनभने अहिले पनि हामीले विभिन्न किसिमका कन्स्पिसियस जुन हाम्रो खर्चहरू छ या भनौँ नचाहिने खर्चहरूमा पैसा खर्च गरेको हामीले देखेका छौँ। त्यसैले ती कुराहरूलाई स्थगित गरेर भए पनि आम नागरिकलाई बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने सरकारको दायित्व हो। र जहाँसम्म इम्प्लिमेन्टेसनको कुरा छ निकै राम्रो। जस्तै यस्ता किसिमका लक्षित कार्यक्रमहरू विश्वका विभिन्न भागमा लागू गरिएका छन् र भारतमै पनि कोभिडको सन्दर्भमा यस्तो कार्यक्रम लागू गरिएको थियो र एउटा अध्ययनले के देखायो भने जुन लक्षित वर्ग हो त्यसको 60%ले त्यो कार्यक्रमबाट फाइदा लिन सकेनन्। कारण के त भन्दा कतिपयलाई त्यो कार्यक्रम छ भन्ने नै थाहा भएन, कतिपयलाई त्यो कार्यक्रममा फाइदा कसरी लिने, कहाँ जाने, के गरेर लिने भन्ने थाहा भएन, कतिपयलाई त्यसमा भर्नुपर्ने फारमहरू नै थाहा भएन। भने नेपालमा पनि त्यो समस्या छ। हामीसँग को गरिब हो भन्ने कुरा थाहा छैन, ती कहाँ बस्छन् भन्ने कुरा थाहा छैन। अनि त्यसपछि गएर हामीले देखेको कोभिडको पहिलो लहरमा कतिपय यस्ता राहतका कार्यक्रम वितरण गर्दा धाँधली भएका कुराहरू पनि हामीले सुनेका छौँ। र आजै पनि मैले छलफल गर्दा काठमाडौँका स्लम्प एरियामा बस्ने धेरै मानिसहरूको आइडेन्टिटी नभएर, उनीहरूसँग नागरिकता नै छैन, नागरिकता नभएर उनीहरूले राहतका कार्यक्रम पाएका छैनन्, उनीहरूले खोप समेत पाएका छैनन्। भन्यो भने
यी समस्याहरू हामीसँग छ। त्यसैले मैले सधैँभरि जोड दिने गरेको एउटा कुरो के हो भने कुनै पनि सरकारले आफ्ना यस्ता नीति कार्यक्रम लागू गर्नको लागि मानिसहरू कहाँ र कसरी बसेका छन् त्यसको हरेकको तथ्याङ्क सरकारसँग हुनुपर्छ भनेर मैले माग गरिराखेको छु हरेक फोरममा। तर अहिले यो समस्या समाधान गर्नको लागि पालिकालाई हामीले त्यो जिम्मेवारी दियौँ भने पालिकाले केही हदसम्म यो समाधान गर्न सक्छ। किनभने कमसेकम वार्डका मान्छेहरूले केन्द्रमा बस्ने सचिवले भन्दा वार्डको एउटा मेम्बरले आफ्नो मान्छेहरूलाई चिनेको हुन्छ। त्यसैले त्यो वार्डमा जिम्मेवारी दियौँ भने हामीले यी डिस्ट्रिब्युसन गर्ने कामहरू हामीले पुरा गर्न सक्छौँ। तर त्यसमा सुधार गर्नुपर्ने धेरै ठाउँहरू भने बाँकी नै छ। जस्तो तपाईँले भनेको यो परिचयको समस्या चाहिँ अहिले राष्ट्रिय परिचय पत्र वितरणको अभियान चलाएको छ नि, यसले एड्रेस गर्छ? गर्नुपर्ने त्यो हो, तर हामीसँग धेरै कस्तो भयो भने एउटा राष्ट्रिय परिचय पत्र, एउटा नागरिकता, एउटा पासपोर्ट हैन, अर्को अनि लाइसेन्स, त्यसपछि गएर अर्को गयो, अर्को कतिका नम्बर हैन। हामीले देखेको छौँ यी सबैलाई अहिलेको इन्फर्मेसन टेक्नोलोजीको बेलामा त एउटै नम्बरले काम गर्छ। तपाईँको एउटै थम हैन मार्कले काम गर्छ भन्यो भने एउटा कार्ड दिउँ र त्यो परिचय पत्र दिँदाखेरि पनि अब परिचय पत्र दिएर सर्टेन पार्सियल्ली गर्यो भने त्यसको मिसयुज हुने सम्भावना हुन्छ। जस्तै हामीले देख्यौँ नि पहिले गरिबीको परिचय पत्र मन्त्रीहरूले पनि लिएको भन्ने जस्ता कुराहरू। त्यो मिसयुज नगर्नको लागि नेपाल सरकारले हरेक नागरिकको एड्रेसको व्यवस्था गर्नुपर्छ र एड्रेसको व्यवस्था गरिसकेपछि एकपटक सहमतिको आधारमा राजनीतिक विवाद आउन सक्छ। हरेक मान्छेलाई त्यो नम्बर दिइसकेपछि उसका हेल्थ इन्फर्मेसनहरू, उसका इन्कम इन्फर्मेसनहरू, अरू सबै इन्फर्मेसनहरू त्यसमा अट्ने गरी सरकारले राख्नुपर्छ। अनि मात्रै यस्ता कार्यक्रमहरू जस्तै त्यो नम्बरलाई हाम्रो ब्याङ्क एकाउन्टसँग जोड्ने, टेलिफोन नम्बरसँग जोड्ने र एड्रेससँग जोड्ने गर्यो भने हामीले यस्ता कार्यक्रमहरू सजिलै पुर्याउन सक्छौँ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा अर्थशास्त्री डाक्टर दधी अधिकारीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आज हामीले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा केन्द्रित रहेर खास गरी यसको आर्थिक पक्षमा केन्द्रित रहेर कुराकानी गर्यौं। फेरि पनि समयको लागि डाक्टर अधिकारीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सुरेश आचार्य पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।